नंद नंदन भगवान को, कृष्ण कन्हैया लाल को। श्री कृष्ण भगवान को जन्मोत्सव को भव्य यहाँ नाच गान चलिरहेको छ। ठाउँ ठाउँबाट आएका गोपीहरू खूब सजिएका छन्। उनीहरू उत्सव गरिरहेका छन्, नाचिरहेका छन्। महिनौं महिनौं दिनसम्म उत्सव भइरहेको छ। भगवान कृष्णको प्राकट्य महोत्सव। साधकहरूले साधना गर्ने क्रममा आफ्नो हृदयमा, हृदयरूपी ब्रजभूमिमा भगवान श्री कृष्ण परम आनन्द कन्द सच्चिदानन्द घन परमात्मा प्रकट हुनुभएको अवसरमा नित्य निरन्तर उत्सव मनाइरहेका हुन्छन्। यो नन्दोत्सव, जन आनन्दको उत्सव, परम आनन्दको उत्सव भक्तको हृदयमा नित्य निरन्तर भइरहेको छ। वृन्दावनमा, ब्रजभूमिमा र भगवान श्री कृष्णको जन्मको कथा भन्ने बेला अरूले पनि उत्सवहरू मनाइरहेका छन् सबैतिर। गोप्यः सुमृष्ट मणिकुण्डल निष्ककण्ठ्य चित्राम्बरा पथिशिखाच्युत माल्यवर्षाः नन्दालयं सबलया ब्रजतिर्विरेजुर् व्यालोल कुण्डल पयोधर हार शोभा। अनि हल्ली बेसारहरू छर्ने, छ्याप्ने, एक आपसमा छ्यापाछ्याप गर्ने, अनि नौनी दहीहरू लेपन गर्ने, उसले उसलाई छर्ने, उता उता पोख्ने, सबैतिर रमाइलो गर्ने, अबिरहरू चाहिँ छर्ने, रङ्गी चङ्गी हुने, यस्तो सब उत्सव चलिरहेको छ। तर रोहिणी चाहिँ अलि आउन सङ्कोच मान्नु भएको छ। अहिले केही नगर, एकछिन चुपचाप लाएर उता जाने बाटो दिन पर्यो बा, उता जानु पर्यो, त्यति हो, बाटो दिन पर्यो। यहाँ सामनेमै बस्न सकिन्छ। त्यसपछि रोहिणी च महाभागा, रोहिणीलाई चाहिँ अलि अगाडि सर्न मन लागेको थिएन, किनभने रोहिणीको पति साथमा हुनुहुन्थेन। तर पछि फेरि सबैले प्रेरणा दिएपछि रोहिणी पनि सहभागी हुन आउनुभयो। यस प्रकार भगवानको नन्द उत्सव भव्य पछि नैवेद्य बाँड्नु अलि राखिरहँ, त्यत्तिकै राखौँ, यत्तिकै राखौँ। त्यसपछि उत्सव त भयो। उत्सव हुने बित्तिकै डराउनु पर्छ। अब कंसलाई कर दिन जानुपर्छ भनेर आफ्ना गाडाहरूमा धेरै नौनी मिठाईहरू अनि घिउहरू, दुधहरू, परिकारहरू बनाएर तयार पारेर नन्द बाबा मथुरामा कंस भएको ठाउँमा जानुभयो। कंसलाई कर पनि तिर्नुभयो। त्यसपछि चाहिँ वसुदेवजीसँग भेटघाट भयो। जसको जस्तो स्वभाव छ त्यस्तै व्यक्तिसँग भेटघाट हुन्छ। व्यापारीहरू व्यापार गर्न काठमाडौँ आए भने व्यापारीसँगै कारोबार गर्छन् र फर्किन्छन्। भगवानका भक्तहरू आए भने अरू प्रयोजन गौण हुन्छ, भगवानको दर्शन गर्न जाने हो, भगवान पशुपतिनाथको दर्शन गर्ने हो भन्छन्। जसको जस्तो भावना छ त्यस्तै हुन्छ। नन्द बाबाको र वसुदेवजीको कुरा मिल्ने भएको हुनाले उता कर तिर्ने काम सकिएपछि दुईटाको भेटघाट भयो। भेटघाट हुँदा नन्द बाबाले भन्नुभयो, हजुरको त धेरै समयसम्म दुःख पाउनुभयो, धेरै सन्तानहरू कंसले उडाइदियो, यस्तो भयो, एउटी छोरी जन्मेकी, ती पनि आकाशमा उडिन् रे। नन्द बाबाले वसुदेवजीको दुःख सुखको अनुभव गर्नुहुन्छ। वसुदेवजीले भन्नुहुन्छ, हजुरको त वृद्धावस्थामा छोरा जन्मियो भन्ने सुन्दा हामीलाई ज्यादै खुसी लाग्यो भन्नुहुन्छ। आफ्नो गफ हाँक्ने चलन हुन्छ हाम्रो धेरै जसो। तर सिक्नुपर्ने कुरा के रहेछ भने आफ्नो होइन, अर्काका सुख दुःखमा आफू सुखी दुखी हुने, अरूको दुःखबाट दुखी र अरूको सुखबाट सुखी हुने अभ्यास गर्नुपर्छ। नन्द र वसुदेवका कुराकानी भए। अनि वसुदेवजीले भन्नुभयो, हजुरले कर दिने काम गरिसक्नुभयो, अब अलि फर्किहाल्नुपर्छ कि छिटै भन्नुभयो। आफ्नो घरमा आएका पाहुनालाई छिटो जानुहोस् भन्न त नहुने हो, तर भन्नुभयो जमाना खराब छ, अलि समय विचार गर्नुपर्ने खाले छ, यतिखेर धेरै भुल्न हुँदैन जस्तो लाग्यो, हजुर फर्किनुहोस् भन्नुभयो। कसले? वसुदेवजीले। नन्द बाबाले यो कुरा सुनेपछि फर्किनु चाहिँ भयो, तर बाटोमा कुरा आयो, कहीँ केही अलक्षण हुने हो कि कुलक्षण हुने हो कि केही नराम्रो उत्पात हुने हो कि भन्ने चिन्ता भयो। चिन्ता भयो भने हामी त चिन्तै मानिरहन्छौँ। बाटोमा हिँड्दै गर्दा बिरालोले बाटो काटो भने पनि हामीलाई चिन्ता लाग्छ। बिचरा बिरालोले हामीलाई केही गरेको पनि होइन, तर हामी मनमै कल्पना गर्न थाल्छौँ। कुनै उत्पातको शङ्का भयो भने पनि हामीलाई मनमा चाहिँ पीडा हुन्छ, खिन्नता हुन्छ। तर खिन्नता गर्नु हुँदैन। यहाँ के देखिएको छ त भन्दा नन्द बाबाले वसुदेवको बोली त सत्य हुन्छ,
त्यसैले केही उत्पात हुन पनि सक्छ, तर केही छैन। भगवानको शरणमा परेपछि सम्पूर्ण कुरा ठिक हुन्छन् भनेर अनि भन्नुभयो हरि शरणम हरिम जगाम शरणम उत्पातागम संकितः। सबैले भनौँ हरि शरणम। केही समस्या भयो जस्तो लाग्यो भने, स्वप्न नराम्रो देखियो भने, कतै बत्ती निभ्यो, कतै भाँडामा पानी लड्यो, कतै ऐना फुट्यो, कतै केही अलक्षण हुने भयो, कतै बाटोमा बिरालोले बाटो काट्यो, यी केही पनि होइन भगवानको शरणमा जाने व्यक्तिका लागि। त्यसैले भन्ने गर्नु हरि शरणम, भगवानको शरणमा पर्नु। यो हामीले उपदेशको रूपमा सिक्ने विषय हो। यो उतापट्टि कंसले प्रेरणा दिए कि एउटी अत्यन्तै दुष्ट, अत्यन्तै शक्तिशाली पूतना नाम गरेकी राक्षसी चाहिँ विचित्रको दिव्य स्वरूप बनाई आफ्नो अनुहार सिंगारेर अनि पाउडरहरू दलेर मेकअप गरेर चिटिक्की बनेर स्वर्गबाट आएकी अप्सरा हो कि बा लक्ष्मीजी नै हो कि भन्ने जस्तो हुने गरी राम्री बनेर आइपुगी। ऊ त एकदमै दुष्ट थिए, भित्रपट्टि कालकुट विष भरेकी थिए, बच्चा मार्ने अभियान लिएर हिँडेकी थिए। भगवानले विचार गर्नुभयो यो बच्चाको हत्या गर्न हिँडेकी, अरूको मेरा कारणले किन हत्या हुनु र बरु म कहीँ आओस्। भगवानको चाहना भयो। घुम्दै फिर्दै ऊ नन्द बाबाकै घरमा पुगी। उत्सव मनाइएको थियो सबैतिर, सबैले जय जय मनाइरहेका थिए। नाच्ने गाउने चल्दै थियो। फेरि नाच्ने गाउने पछाडि हाम्रो यहाँ आज धेरै विस्तृत रूपमा भजन कीर्तन गरेनौं, नत्र भने भजन कीर्तन गर्न थालेपछि कथा कहाँ हो, प्रसंग कहाँ हो, सब बिर्सेर अनि एक आपसमा चाहिँ नि कुराकानी अनि आपसमा अरू कुरा हुन्छन्। भक्तको दृष्टि भगवानबाट बाहिर बहिर्मुख हुन्छ। यहाँ नन्द बाबाको घरमा पनि बच्चालाई एक ठाउँमा राखेर अरू आफ्ना आफ्ना रमझममा रुमल्लिरहेका थिए। ऊ आएपछि उसले भन्न थाली, लाएर बच्चा हुर्काउन पनि नजाने जस्तो यिनीहरूले यहाँ छोडेका छन्, बच्चालाई कस्तो भोक लागिसकेछ भनेर कुरा गरी। भनेपछि उसले उसको हो कि जस्तो लाग्यो। उसले उसको चिन्जान होला भन्ठाने। उसले आफन्तै नभए त किन आउँथ्यो होला र भन्न ठाने। त्यसपछि चाहिँ कसैले नचिनेर पनि चिनेको होला भन्न थाले। तपाईँ कहाँ किन आउनुभयो, तपाईँ को हो भनेर सोधिहाल्न चाहिँ हिम्मत हुँदैन। उत्सवको बेलामा त्यस्तै हुने गर्छ, हामी कहाँ पनि हुन्छ। उसको दिदीको नातो हो कि बहिनीको नातो हो कि माइततिरको हो कि घरतिर हो कि माउलीतिरको हो कि मेसो नहुँदै कतिले खाएर हिँड्छन् थाहै नै हुँदैन। अब ऊ पनि आएर त्यस्तै भएर चिटिक्क परेर आएर समातिए। अनि भगवानले उसको श्रृंगारको दिव्य वर्णन गर्नुभएको छ सुखदेवजीले। भगवानलाई जब देखी हेरी काखमा लिन थाली, हेर्ने बित्तिकै भगवानले आँखा चिम्लिनु भयो भनेको छ। किन आँखा चिम्लिनु भयो भन्ने सम्बन्धमा धेरै तर्कहरू छन्। भगवानका आँखा भनेका सूर्य र चन्द्रमा हुन्। सूर्य र चन्द्रमाले एउटा एउटा बाटोको जिम्मेवारी लिएका हुन्छन्। मरेपछि जाने दुईटा बाटा हुन्छन्, एउटा दक्षिणायन बाटो, एउटा उत्तरायण बाटो। गीतामा पनि यस्तो कुरो छ। जसले स्वर्ग आदि फल भोगेर फर्किने खाले कर्म गरेका हुन्छन् तिनीहरूका लागि दक्षिणायन बाटोबाट जाने हो। चन्द्रमाले त्यसको जिम्मेवारी लिन्छन्। जो चाहिँ नफर्किने गरी कर्म गरेका छन्, निष्काम भावका छन्, ज्ञान मार्गमा लागेका छन्, त्यस्ता व्यक्तिहरू उत्तरायण बाटोबाट जान्छन्, फर्किँदैनन्। तिनको जिम्मेवार भगवान सूर्य हुनुहुन्छ। सूर्य र चन्द्रमा चाहिँ मरेपछिका जीवात्माको गतिका जिम्मेवार देवता हुन्। तर अहिले भगवानका आँखाको रूपमा रहेका सूर्य र चन्द्रमाले सोच्दैछन् कि यो मर्छ अब पुतना, यसलाई अब हामीले गति दिनुपर्ने होला, तर हामी सक्दैनौं। न यो दक्षिणायन मार्गबाट जान लायक छ, न यो उत्तरायण बाटोबाट जान लायक छ। त्यसकारणले यसको जिम्मेवारी हामी लिँदैनौं। जे गर्ने हो गर भगवान, तिमीले नै भनेर दुईटै आँखा चिम्लिएका होलान् भन्ने पनि कल्पना छ। अथवा यसले पूर्व जन्ममा के कर्म गरेकी थिए ती सबै कुराहरू, संस्कारहरूलाई समाप्त गर्नु छ भनेर भगवानले ध्यान गर्नुभएको पनि हुन सक्छ। अथवा भगवानले सोच्नु भएको हुन सक्छ, अघिल्लो पटक राम हुँदाखेरि सबैभन्दा पहिले ताडकालाई मार्नु पर्यो थियो, त्यहाँ पनि स्त्री हत्या गर्नु पर्यो। यतिखेर पनि यो पुतना पहिले मार्नु पर्ने भयो, यसलाई किन मार्ने होला भनेर सोच्दै हुनुहुन्थ्यो। अथवा भगवानले सोच्दै हुनुहुन्थ्यो, म त नौनी घिउ खान जन्मिएको हो, मिश्री खान जन्मिएको हो, नौनी घिउ मिश्री मुखमा पर्नै पाएको छैन, सबैभन्दा पहिले यसले विष पिलाउने भई, अब यो विष पिउन त मैले सक्दिनँ, यो विष पिउने काम त हजुरको हो भगवान, म त सक्दिनँ भनेर भगवान शिवजीको आँखा चिम्लेर आवाहन गर्दै हुनुहुन्थ्यो। भगवान कृष्णले भगवान शिवजीको ध्यान गर्दै हुनुहुन्थ्यो। यो पनि हुन सक्छ। यस्ता धेरै उत्प्रेक्षाहरू गरिएका छन्। आँखा चिम्ली उसले।
अनि भगवानले आँखा चिम्लिनु भयो। अनि भगवानलाई उसले समाउन थाले। के समाउँथी र? खरानीले छोपिएको आगोलाई समाए झैं गरी। अनि काखमा राखी अनि दूध पिलाउन थाली। स्तनभित्र कालाकुट विष भरेकी थिए, जसको स्पर्श मात्रले नै मृत्यु हुन्थ्यो। अनि पिलाउन भनेर थालेकी थिए। भगवानले च्याप्पै समाउनु भयो अनि पिउन थाल्नु भयो। पिउँदा पिउँदै प्राणै समम रोष समन्वितो पिबत। उसको दूध पनि पिउनु भयो, उसले बिख भरेको थियो बिख पनि पिउनु भयो। यहाँ रोष समन्वित भनेको छ, अर्थात रोषका अधिष्ठाता देवता भगवान शिवजी सहित भएर पिउनु भयो। अनि भगवान शिवजीले विष पिउनु भयो, भगवान कृष्णले दूध पिउनु भयो। अनि त्यसपछि उसको प्राण पनि पिइदिनु भयो, उसका संस्कारहरू पनि पिइदिनु भयो। जब प्राण समेत खिच्चिन थाले थियो अनि आत्तिएर छटपटाउन थाले र भन्न थाले मुन्छ मुन्छ भन्न थाले। भगवान श्री कृष्णले भन्नुहुन्छ मनमा नै, मैले समातिसकेपछि फेरि छोड्दिन। भगवानको हातमा परिसकेपछि फेरि संसारमा पतन हुने सम्भावना छैन। भगवानले स्वीकार गरिसकेपछि त सधैँका लागि स्वीकार गर्नुहुन्छ। भगवानले छोड्नु भएन। अनि ऊ छटपटाउँदा छटपटाउँदै पसिना निस्किन थाल्यो। अनि उसले नक्कली स्वरूप जो बनाएकी थिए त्यो नक्कलको अक्कल पनि समाप्त भयो। अनि ऊ राक्षसीबाट जो लक्ष्मी जस्तो बनेकी थिए अब फेरि राक्षसीकै रूपमा गई। अनि राक्षस जस्तो भयंकर बनी। उसको चाहिँ लगभग 6 कोश 3 गभ्युती अर्थात 6 कोश बराबरको शरीर लामो बन्यो। पछाडि भैमा छटपटाउन थाली। ऊ छटपटाउँदा उसका खुट्टाले यता र उति फाँडियो। डाँडा काँडाहरू भत्किए, कति घर गोठहरू धुलो पिठो भए, कति रुखहरू भाँचिए, कहाँ धुलो उड्यो, जताततै चड्याङ र चुडुङ आवाज आउन थाल्यो। सबैले आँखा छोपेर भागाभाग भए। के भयो यस्तो भनेर अचम्म मान्दै थिए। बिस्तारै जब एकछिन पछाडि धुलो बन्द भयो अनि यताउति हेरेको त बडेमाको राक्षसी लडिरहेकी छ। हाम्रो श्याम सुन्दर, हाम्रो कन्हैया कहाँ छ भनेर खोज्दै जाँदा त्यो राक्षसीको शरीरमाथि मानव उसको स्तनको पर्वतमाथि समातेर खेलेर बसिरहनु भएको छ। अनि भगवानलाई लौ लौ हाम्रो लल्लालाई के भयो होला भन्दै समातेर लिएर आए। अनि चाहिँ काखमा राखे। ठिकै छ भने। अनि त्यसपछि केही सातो गयो होला भने गाईको पुच्छर घुमाइदिए। अनि गाईको गोबरको टिको लगाए। अनि गहुँतले सेचन पनि गरे। त्यसपछि सबैले मन्त्र तन्त्र पढेर भगवान श्री कृष्णको चाहिँ रक्षा गर्न थाले। जुन रक्षा कवच पढे त्यो चाहिँ श्री कृष्ण कवच हो। यो कवच पढेर सातो पुगे। उनीहरूले भगवानको रक्षाका लागि जुन जुन मन्त्रहरू पढे यी मन्त्र आज पनि बच्चाको सातो फुक्नका लागि भन्ने चलन छ। अव्यात अजोघ्रि मणिमान स्तव जान्वथोरु यज्ञोच्युतः कटितटं जठरं हयास्यः हृत्केशवस्त्वदुर ईशैनस्तु कण्ठं विष्णुर्भुजं मुखमुरुक्रम ईश्वरः कम्। यहाँ भगवानका विभिन्न नाम लिएर भगवानको रक्षा होस् भनेर प्रार्थना गरिएको छ। यो कुरा सुनिसकेपछि भक्तहरूले के अड्कल काटे भने भगवानलाई पनि भगवानको नामले रक्षा गर्छ भने भगवान ठुलो कि भगवानको नाम ठुलो? अब हामीलाई कृपा गर्न भगवान सामनेमा आउने अनि लौ बाबु आऊ भनेर हातमा समाउने अनि लैजाने यो सम्भावना धेरै मुस्किल छ। तर भगवानको नाम त सजिलै हामीले लिन सक्छौं। सुगमम भगवान नाम जिह्वा च वशवर्तिनी। त्यसकारणले भगवान बरु हाम्रो पहुँचमा हुनुहुन्न, भगवानको नाम हाम्रो पहुँचमा छ। भगवानले त्यति छिटो कृपा गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन। भगवानको नामले त्यहाँभन्दा धेरै छिटो कृपा गर्ने भएको हुनाले भगवान भन्दा पनि भगवानको नाम ठुलो छ भनेर भक्तहरूले कल्पना गरेका छन्। यसरी भगवानले पूतनालाई उद्धार गर्नुभयो। अनि त्यो पूतनाको शरीर जो ठुलो थियो त्यसलाई टुक्रा टुक्रा पारे, ठुला ठुला खडल खने, त्यहाँ लगेर टुक्रा टुक्रा पारेर जलाए। जलाएर जब धुवाँ निस्किए थियो त्यो धुवाँ पनि एकदम सुगन्धित धुवाँ थियो। त्यसको शरीरबाट एउटा ज्योति निस्कियो। त्यो ज्योति चाहिँ भगवान श्री कृष्णमा गएर विलीन भयो। यसरी भगवान श्री कृष्णले आफूलाई विष पिलाउन आएकी पूतनालाई पनि कृपा गर्नुभयो। भगवान कति दयालु हुनुहुन्छ। यस प्रसंगमा एउटा श्लोक भन्ने चलन छ। अहो बकीयम स्तनकालकूटम जिघांसया पाययदप्य साध्वी लेभे गतिम धात्र्युचितां ततोन्यम
कम्बा दयालुम शरणं व्रजेम भक्तवत्सल भगवानको पूतना उद्धारकारी हरिको। यो त हजुरहरूले अरू बेला पनि सुनेको कथा, पूतनाको कथा। कहीं दृश्यहरू हेर्दा पनि, चलचित्रहरूमा पनि, टेलिभिजनका सिरियलमा पनि यी प्रसङ्गहरू देखिन्छन्, सुनिन्छन्। तर शास्त्रकारहरूले, व्याख्याकारहरूले पूतनाको रहस्य, पूतनाको मर्म के हो, पूतनालाई मार्नुको अर्थ के हो भनेर विचार गर्नुभएको छ। एकजना वल्लभाचार्य नाम गरेका महात्माले भागवतको कथाको, भागवतको टीका लेख्नु भएको छ। उहाँले भन्नुभएको छ, अविद्या पूतना प्रोक्ता। यो पूतना भनेकै साधकको हृदयभित्र रहेको अविद्या हो। भगवानको जब हृदयमा प्राकट्य हुन्छ, अविद्या समाप्त हुन्छ, गन्ध मात्रावशेषिता, अविद्या लेस रहन सक्छ। अविद्या लेस भन्नुको तात्पर्य ज्ञानी भइसकेपछि पनि प्रारब्धको थोरै बाँकी अवशेषका कारणले जीवन बाँकी रहन सक्छ। तर अब नयाँ प्रारब्ध, नयाँ संस्कार, नयाँ कर्म र नयाँ बन्धनका जन्जालहरू समाप्त हुन्छन्। त्यो नै प्रतीकात्मक रूपमा प्रह्लाद, यो पूतनाको कथा हो भन्ने प्रसङ्ग सन्त महात्माहरूले बताउनुहुन्छ। अब यसपछि भगवान श्री कृष्णको कोल्टी फर्किने बेला भएको थियो। तेस्रो नक्षत्र योग परेको थियो, अर्थात् 3 महिना करिब करिब हुने बेलामा। त्यतिखेर पनि उत्सव मचिएको थियो। ठाउँ ठाउँबाट मान्छेहरू आएका थिए, गोप गोपीहरू गाडामा दुध दहीहरू तयार गरेका थिए। सबै कुराहरू भव्य चलिरहेको थियो। भगवान श्री कृष्णलाई गाडाको छाया मुनि राखेर अनि अरू आफ्ना आफ्ना काम धन्दामा गएका थिए। भगवान कृष्णले मनमा नै विचार गर्नुभयो, म माथि गाडा छ, गाडामाथि दुध दही रस छ, म त रसै रसमा दुध दहीमा छताछुल्ल गर्न मन पराउँछु, किन यहाँ माथि राखेका होलान्। आफ्ना पैरहरू बिस्तारै चलाउनु भयो भगवानले र गाडालाई लात्तोले हान्नुभयो। 3 महिनाको उमेरमा गाडा लड्यो। गाडाको छेउमा उतापट्टि एउटा कुनै दुष्ट दानव रहेछ, लुकेर बसेको, त्यो पनि मर्यो, जसलाई अहिले सकटासुर भनेका छौं। अघिल्लो जन्मको त्यो निवात कवच दानवको प्रसङ्ग अन्यत्र आएको छ। भगवान श्री कृष्णले जब गाडा लडाउनु भयो, गाडामाथि रहेका दही दुधहरू जताततै छताछुल्ल भएको छ, पोखिएको छ, छप्ल्याक छुप्लुक भएको छ। क्या मजा भइरहेको छ। भगवानलाई यस्तै दूध दहीमा रमाउन मन पर्छ। यसरी भगवानले गाडा सकटासुरलाई पनि वध गर्नुभयो। सकटासुर उद्धारकारी भगवानको। यो गाडा किन लड्यो होला भनेर सबैले खोजी गर्न थाले। बच्चाहरूले सुनाइदिए, यही कृष्णले, यही कन्हैयाले चाहिँ लात्तोले हानेर हो। कसले पत्याइदिनु, पत्याउने सम्भावना नै भएन, कहीँ अलक्षण त भएन भनेर स्वस्ति वाचन गरे, हवन गरे, पूजा पाठ गरे, शान्ति स्वस्तिहरू गर्न थाले। यस्तै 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 भयो। एक पटकको कुरा हो, भगवानलाई काखमा लिएर स्तनपान गराउँदा गरुङ्गो जस्तो अनुभव भयो। यशोदाजीले भैमा राख्नुभयो र आफू काम धन्दामा जानुभयो। यतिखेर पनि भगवानलाई अन्यत्रै राखेर भक्तको दृष्टि भगवान भन्दा बाहिर छ। त्यसै समयमा तृणावर्त नाम गरेको एउटा असुर दानवले हावाहुरीको रूप लिएर आइपुग्यो र एकदमै भुमरी जस्तो बनेर आयो र भगवान कृष्णलाई भैबाट उचालेर आकाशतिर पुर्यायो। आकाशमा पुगुन्जेल त क्या मजा भयो भन्दै उड्दै जानुभयो। अनि माथि पुगेर जब मथुरातिर, कंस कहाँतिर लैजान खोज्दै थियो असुरले, भगवान कृष्णले असुरको घाँटी च्याप्पै समाउनु भयो र एकदमै गरुङ्गो ढुङ्गो जस्तो, एकदमै गरुङ्गो फलामको भारी जस्तो बनिदिनु भयो। ऊ आत्तिएर छटपटायो, के गरौँ र कसो गरौँ हुँदै भैमा पछारिएर त्यो तृणावर्त पनि मर्यो। यस प्रकार तृणावर्तलाई पनि भगवानले उद्धार गर्नुभयो। भक्तवत्सल भगवानको। अब यहाँनेरि आएको जो सकटासुर छ, सकटासुर भनेको चाहिँ जडवाद, जडलाई चेतन भन्दा माथि राख्ने प्रवृत्ति अर्थात् देहाभिमान। यो प्रवृत्तिलाई पनि भगवानले जब भक्तको हृदयमा प्रकट हुनुहुन्छ, समाप्त गर्नुहुन्छ। यो प्रतीकात्मक रूपमा सकटासुरको कथाको रहस्य थियो। अनि तृणावर्त भनेको चाहिँ भुमरी। हामीलाई पनि जीवनमा कामना रूपी, तृष्णा रूपी भुमरीले सताउँछ। तृष्णा रूपी भुमरीले कहाँबाट कहाँ पुर्याउँछ। अचेल ज्योतिषी कहाँ कुण्डली देखाउन गयो भने
भ्रामरीका दशा लागेछन् भन्छन्। त्यो भ्रामरीको दशा लाग्नु भनेको प्राय हाम्रो मनमा भएका तृष्णा, कामना, वासना, आसक्ति यिनै हुन्। यही कामना र तृष्णाको कारणले कोही मानिस कहाँबाट कहाँ पुग्छ, के गर्नुपर्ने के हुन पुग्छ, यो मनुष्यलाई सताउने एक किसिमको असुर हो। जब साधकको हृदयमा भगवानको प्राकट्य हुन्छ त्यसपछि त्यो तृणावर्त जस्तो, कामना जस्तो तृणावर्त नाम गरेको असुरलाई पनि समाप्त गरिदिने काम भगवानले गर्नुहुन्छ। अर्थात् भक्तको हृदयमा यी कामना, क्रोध जस्ता यी दुष्ट दानवहरूको प्रभाव जम्दैन भन्ने यसको तात्पर्यार्थ हो। त्यसपछि एकपटक भगवान श्री कृष्णलाई काखमा राखेर दुध पिलाउँदै गर्दा धेरै पो दुध पियो कि क्या हो बच्चाले भन्ने ठानेर आमाले दुध छुटाउनु भयो। त्यसपछि मुखमा हेरेर यस्तो यस्तो गरेर खुसी पार्दै हुनुहुन्थ्यो, हँसाउन खोज्दै हुनुहुन्थ्यो। भगवान श्री कृष्णले मनमा नै विचार गर्नुभयो, मेरो कारणले मेरो आमालाई कति दुःख हो। मैले दुध पिउँदा पनि आमाले चिन्तै मान्नी। मैले कति कति काम गर्नु छ। म भित्र अनन्त कोटि ब्रह्माण्ड छन्। ती ब्रह्माण्डमा रहने जीवात्मालाई मैले पालन पोषण गर्नु छ। मैले यति आमाको दुधले कति धेरैलाई पालन पोषण गर्नु छ, देखाइ पो दिनु पर्यो भनेर भगवान कृष्णले मुख आ गर्नुभयो। हाई गरे झै गरी यशोदाजीले मुखमा हेर्दाखेरि मुखभित्रै आ गर्दा त्यही आकाशै देखियो, अनि त्यही सूर्य चन्द्रमा देखिए, त्यही ब्रह्माण्ड देखियो, त्यही पृथ्वी देखियो। विश्व ब्रह्माण्ड त्यही देख्दाखेरि यशोदाजीलाई हेरिसक्नु भएन, खपिसक्नु भएन, थर्र काँप्न थाल्नुभयो। यो के भयो होला भन्ने ठान्नुभयो। पछि गएर आँखा चिम्लिनु भयो। आँखा चिम्लिएपछि सबै कुरा समाप्त भए। यस प्रकार भगवान श्री कृष्णले जन्मिँदा जन्मिँदै गर्नुभएका केही घटनाहरू, केही लीला चरित्रहरू जसको साधनाको दृष्टिले, वेदान्तको दृष्टिले हाम्रो जीवनमा घट्ने केही घटनाहरू पनि हुन् जो साधना मार्गमा लागेका भक्तहरू हुन्छन्। यो भगवानको रूपलीला थियो। अब नामलीला पनि हुनुपर्छ। भगवानका दुईटा महत्त्वपूर्ण आधारहरू हामीले स्वीकार गर्नुपर्ने, हाम्रा लागि भगवानले स्वीकार गर्नुभएका आधार नामलीला र रूपलीला। रूपलीला त भइसक्यो, भगवानले स्वरूप धारण गर्नुभयो। अब नाम पनि राख्नुपर्छ। गर्गाचार्य भन्ने हुनुहुन्थ्यो एकजना, जो वसुदेवजीको पुरोहित हुनुहुन्थ्यो। वसुदेवजीले भन्नुभयो, मेरो छोरा चाहिँ नन्द बाबाको घरमा बसेको छ, उसको न्वारण गरे कि गरेनन्, अनि उसको कुण्डली के कस्तो हेरेनन्, सबै कुराहरू हजुरले पत्तो लगाइदिनु पर्यो भनेर वसुदेवजीले गर्गाचार्यलाई प्रेरणा दिनुभयो। अनि जेलबाट त यतिखेर मुक्त हुनुभएको छ, अलि पछि गएर जेलमा फेरि बस्ने हो। त्यो जब भगवान कृष्णको जन्म मतलब उसको पछाडि चाहिँ जेलबाट मुक्त भएको छ, अलि पछाडि चाहिँ फेरि। अनि त्यसपछि चाहिँ गर्गाचार्य चाहिँ नन्द बाबाको ठाउँमा आइपुग्नु भयो। ब्रजम जगाम नन्दस्य वसुदेव प्रचोदितः। वसुदेवजीले पठाइएका गर्गाचार्य नन्द बाबा कहाँ आएपछि नन्द बाबाले उठेर स्वागत सत्कार गर्नुभयो। त्यसपछि पूजा अर्चना पनि गर्नुभयो। त्यसपछि भन्नुहुन्छ, हजुरहरू जस्तो गुरुहरू, हजुरहरू जस्ता ज्ञानी विद्वानहरू आइपुग्नु भनेको हाम्रो सौभाग्य हो, धेरै ठुलो कुरा हो। हजुरले त ज्योतिष पनि पढ्नु भएको छ। हाम्रो घरमा बच्चाहरू जन्मिएका छन्। रोहिणीको छोरा पनि, मेरो देवको यशोदाको पुत्र पनि। यिनीहरू दुवैको चाहिँ न्वारण गरेकै छैन। 11 दिनमा गर्नुपर्छ भन्ने शास्त्रको नियम छैन। 10 रात बितेपछि आशोच निवृत्ति हुन्छ, तर न्वारण 11औं दिनमा गर्नु मुख्य विधान हो। 11औं दिनमा गर्ने मौका परेन भने नाम नक्षत्र हेरेर जुराएर महिनौं दिन पछाडि पनि गर्न सकिन्छ भन्ने छ। लगभग यहाँ त 2-3 महिना कटिसकेपछि, 3 महिनाको कटिसकेका पनि केही समय पछाडि बल्ल न्वारण भएको छ। नन्द बाबाले भन्नुभयो कि हाम्रा छोराहरूको न्वारण हजुरले गरिदिनु पर्यो, ज्योतिष पनि हेर्नु पर्यो भन्नुभयो। त्यसपछि नन्द बाबा गर्गाचार्यले भन्नुहुन्छ, हुन त हुन्थ्यो, तर मैले न्वारण गरिदिएँ भने कंसले थाहा पाउँछ, किनभने कंसले हामीप्रति कडा निगरानी गरिरहेको छ। वसुदेवको पुरोहित हुँ म, उताको सम्बन्ध रहेछ भनेर फेरि उसले चाल पाउला। त्यसकारणले के गर्ने होला भन्नुभयो गर्गाचार्यले। नन्द बाबाले भन्नुभयो, समस्या त म कहाँ पनि छ। जब जब उत्सव हुन्छ तब तब कहिले हावाहुरी लाग्छ, कहिले रुखहरू भाँचिन्छन्, कहिले चाहिँ नि राक्षसहरू असुरहरू आउँछन्। त्यसकारणले कसैलाई पनि खबर नगरौं।
अरू कसैलाई खबर नगरिकन चुपचाप एक्लै पछाडि बसेर गोठमा भयो भने देवताको पूजा आवाहन पनि गर्न पर्दैन, किनभने गोठमा देवताहरू स्वतः बसेका हुन्छन्। त्यसो भएपछि हामीले कुरुद्विजाति संस्कारम स्वस्ति वाचन पूर्वकम, कसैलाई पनि नभनिकन गएर द्विजातिको संस्कार गर्नुपर्छ भन्नुभयो नन्द बाबाले। अलक्षितोस्मिन् रहसि मामकैरपि गोव्रजे, मेरा आफन्तले पनि थाहा नपाउने गरी गाईको गोठमा जाउँ, स्वस्ति वाचन गरौँ र अनि संस्कार गरिहालौँ भनेर भन्नुभयो। अनि नन्द बाबाले आफ्नी पत्नी यशोदालाई हराउनु भयो। लौ यशोदा आऊ, रोहिणीलाई पनि लिएर आऊ, बच्चाहरू लिएर आऊ पछाडिपट्टि सुटुक्क, अरू कसैलाई खबर नगर्ने, आज न्वारण गर्नुपर्छ, ठुला ज्योतिषी आउनु भएको छ, विद्वान धेरै जान्ने भनेर नन्द बाबा अगाडि जानुभयो। रोहिणीको मनमा चाहिँ, यशोदाजीको मनमा चाहिँ एउटा विचित्रको भावना आएको छ। यो मनको कुरा अरू कसैलाई भनिसक्नु पनि छैन। नन्द बाबा पनि गोरो गोरो शरीरको हुनुहुन्छ, यशोदाजी पनि गोरी गोरी हुनुहुन्छ। अब छोरो जन्मिएको छ कता न कताको, कालो कालो श्याम वर्णको, न बाबातिरको जस्तो छ न आमातिरको जस्तो छ। मनमा अलिकति संकोच पनि हुन्छ आमालाई। अरूले हेर्नेहरूले ठ्याक्कै बा जस्तै ठ्याक्कै आमा जस्तै भनिदियो भने कति आनन्द आउँछ। यहाँ त कता कता के हो वर्णै मिल्दैन। तर बरु चाहिँ त्यो अर्की रोहिणीको छोरा चाहिँ बरु गोरे गोरे छ। त्यसपछि मनमा संकोच भएकै कारणले गर्दा यशोदाजीले भन्नुभयो कि ल रोहिणीजी, तपाईँको छोरा मैले लिएर गएँ, तपाईँले मेरो बाबु लिएर आउनु होला, खुब ठुला ज्योतिषी हुन रे, जान्दछन् कि जान्दैनन्, हेरौँ कस्ता रहेछन्, थाहा पनि हुन्छ। ल है मैले हजुरको बाबु लिएर गएँ भनेर रोहिणीको बच्चा लिएर यशोदाजी अगाडि जानुभयो, गोरो बच्चा लिएर। अनि यशोदाजीले चाहिँ नि रोहिणीको बच्चा लिएर जानुभयो र रोहिणीले यशोदाजीको बच्चा लिएर जानुभयो। गएर जब संस्कार गर्न थाल्नु भएको थियो, स्वस्ति वाचन गरेर ठिक्क परेर गर्गाचार्य बस्नु भएको थियो, त्यही बेलामा घरवाली अगाडि सर्नु पर्यो। यशोदाजी अगाडि सर्नु भयो न्वारण गराउनका लागि। अनि गर्ग उवाच, गर्गले भन्नुहुन्छ, अयम हि रोहिणी पुत्रो, यो त रोहिणीको छोरा हो। यशोदाजीले पुलुक्क हेर्नुभयो, ओहो खतरनाक जान्ने हुनुहुन्छ जस्तो छ। रमयन सुहृदो गुणै, आफन्तहरूलाई आफ्ना स्वभावले रमाउने भएको हुनाले यिनको नाम राम रहनेछ। रमाउने भएको हुनाले बलाधिक्यात बलम विदु, ज्यादै बलवान भएको हुनाले यिनको नाम बल पनि रहन्छ। अब नाम रह्यो बलराम। अनि यदुवंशीहरूसँग सम्बन्ध जोड्ने भएको हुनाले, सबैलाई आफ्नो प्रभावले खिच्ने भएको हुनाले संकर्षण भन्ने पनि नाम रहन्छ। यदो नाम अपृथक भावात संकर्षण मुसन्त्युत, संकर्षण भगवानको, शेषावतार बलराम भगवानको, बलरामको नाम रह्यो। अब त्यसपछि चाहिँ रोहिणीको काखमा रहेको बच्चाको नाम राख्ने बेला भएको छ। त्यसपछि गर्गाचार्यले भनिहाल्नुभयो, आसन वर्णास्त्रयो ह्यस्य गृह्णतो नुयुगम तनु, समय समयमा युग युगमा अलग अलग स्वरूप धारण गर्ने भएको हुनाले यिनका त वर्ण फेरिरहन्छन्। त्यही कुरा थियो मनमा, त्यही भनिदिनु भयो। आसन वर्णास्त्रयो ह्यस्य, यिनका 3 वर्णहरू पहिले थिए, कहिले सेतो वर्णमा, कहिले रातो वर्णमा, कहिले पहेँलो वर्णमा, यतिखेर चाहिँ श्याम वर्णमा पैदा हुनु भएको छ। शुक्लो रक्तस्तथा पीत इदानीं कृष्णताम गतः, उहिले कहिले वसुदेवको छोरा भएको हुनाले यिनको नाम वासुदेव पनि रहन्छ भन्ने कुरा खसाखुसुक पारेर भनिहाल्नु भयो अस्पष्ट हुने गरी। नक्षत्र के अरे? रोहिणी नक्षत्र। रोहिणी नक्षत्रका 4 पाउ मध्ये के हुन्छन्? ओ बा विभु रोहिणी। बा भनेपछि वासुदेव भन्ने नाम राखिदियो भने ठिक्क हुने रहेछ भनेपछि उता वसुदेवको काम गरेको पनि ठहर्यो, यता नक्षत्रको नाम राखेको पनि ठहर्यो। अनि वासुदेव नाम भनेर स्थापित गरिदिनु भयो। अहिले श्याम वर्ण भएको हुनाले यिनको नाम कृष्ण पनि हुनेछ भनेर राखिदिनु भयो।
नन्द नन्दन भगवानको श्री कृष्ण चन्द्र भगवानको। अनि भन्नुहुन्छ बहुनी सन्ति नामानि रूपाणि च सुतस्य ते। हजुरका छोराको नाम पनि रूप पनि धेरै छन्। आफ्नो गुण कर्म स्वभाव अनुसार ती सबै कुरा मैले जान्दछु, अरूले जान्दैनन्। यिनको चाहिँ एकदम सेवा गर्नु, एकदम श्रद्धा गर्नु, यिनले दुष्टहरूको समाप्ति पनि गर्नेछन्, सबैको रक्षा गर्नेछन् भन्दा भन्दै गर्गाचार्यको मनमा चाहिँ अचम्मको भावना आयो। मैले कसको निवारण गर्न आइरहेको छु भन्ने लाग्यो। मैले त साक्षात भगवान जगदीश्वर, यो सम्पूर्ण संसारको सृष्टि स्थिति संहार गर्नेवाला पूर्ण ब्रह्म परमात्माको मैले निवारण गर्न थाल्दैछु भन्दै गर्दा गर्गाचार्यको हृदय गदगद भइरहेको छ, गला रोकिरहेको छ, आँखाबाट अश्रुधाराहरू बग्न थालेका छन्। धैर्यम धुनोति बत कम्पयते शरीरम, शरीर कम्पित हुँदैछ। अगाडि बाहिर भित्रको भेद खोल्न पनि भएको छैन। बाहिर बाहिर मुखले ठिकठाक पारेर भन्दै गर्नु छ, भन्दा भन्दै जे कुरा भन्न नहुने हो त्यही कुरा मुखबाट फुत्किन थाल्यो गर्गाचार्यको। तस्मात् नन्दात्मजो यन्ते, हे नन्द, हजुरको यी छोरा चाहिँ साक्षात भगवान नारायण भनेर के मुखबाट फुत्कियो। त्यति गर्दै गर्दा भगवानले पुर्लुक्क हेर्नुभयो गरेर गाली गर्नुभयो, यसो संकेत गरेर। गर्गाचार्यले थाहा पाउनुभयो पोल खोल्न हुँदैन अहिले। अनि त्यसपछि शब्द घुमाइदिनु भयो र भन्नुहुन्छ नारायण समो गुणैः, साक्षात भगवान जस्तै समान हुनुहुनेछ भनेर शब्द मिलाउनु भयो। श्रिया कीर्त्यानुभावेन गोपायस्व समाहित, यिनको विधिपूर्वक पालन पोषण रक्षण गर्नु इत्यादि कुराहरू बताएर नन्द बाबाले गर्गाचार्यले निवारण गर्नुभयो र अनि नाम लीला पूरा भयो। भगवान श्री कृष्णका नाम लीलाहरू पूरा भए। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम। हरि बोल बोल हरि बोल, हरि बोल बोल हरि बोल। मुकुन्द माधव हरि हरि बोल, मुकुन्द माधव हरि हरि बोल। हरि बोल बोल हरि बोल, हरि बोल बोल हरि बोल। मुकुन्द माधव हरि हरि बोल, मुकुन्द माधव हरि हरि बोल। पतित पावन भगवान नामको रूपलीला र नामलीला मुख्य भइसकेपछि अब यस पछाडिका अरू लीलाहरू त संक्षिप्त रूपमा अगाडि बढ्छन्। बिस्तारै भगवान श्री कृष्ण अलि ठुलो हुँदै जानुभयो। हुँदा हुँदै घुँडा टेकेर अनि हात घुँडा समेत टेकेर चार खुट्टाले टेकेर भनौं बाहिर सर्किँदै आँगनबाट बाहिर जानुभयो र सबैभन्दा पहिले गाईको गोठमा गएर गाईको पुच्छर बाछाको पुच्छर समातेर अनि उभिने प्रयास गर्नुभयो। त्यति गर्दा गाई एकदम स्नेहले हेर्दै गर्दा गोमूत्र छोडेका रहेछन्। त्यही गोमूत्र लतपतिएको छ शरीरमा जिउभरि गाईको गोबर लतपतिएको छ। तर कति आनन्ददायी छ त्यो दिव्य छटा। यशोदाजीले गएर आफ्ना बालकलाई यस्तो लतपतिएको भन्ने पनि वास्ता नगरिकन काखमा राख्नु भएको छ। यो स्नेह, यो एउटा भगवानको दिव्य लीला चलिरहेको छ। यसरी भगवान श्री कृष्ण सर्वप्रथम गाईको गोठमा गएर उभिने प्रयास गर्नुभयो। त्यसपछि बिस्तारै बिस्तारै छिमेकीका घरमा पनि जान थाल्नुभयो र सबैभन्दा पहिले छिमेकीहरूका घरमा गएर उनीहरूले तयार गरेका वस्तुहरू
भन्दा पनि उनीहरूले लुकाएर राखेका वस्तुहरूलाई भगवानले स्वीकार गर्नुभयो। नौनी घिउ नाम गरेको चिज चाहिँ सबैभन्दा सुकोमल हुन्छ, भक्तको हृदय पनि नौनी घिउ जस्तै सुकोमल हुन्छ भन्ने अर्थमा भक्तको भावनालाई भगवानले स्वीकार गर्नुहुन्छ भन्ने तात्पर्य प्रकाशित गर्न भगवानले नौनी घिउ चोरी गर्नुभयो भन्ने छ। तर चोरी गर्नुभएको कुरा न त गोपीहरूले न त सुखदेवजीले बताउनु भएको छ, न त अरु कसैले बताएका छन्। गोपीहरूले चाहिँ शिकायत मात्रै गरेका छन्। अघृष्ट जानवीर पदवीर विचक्रम तुरञ्जसा। गोपीहरूले आएर भगवान कृष्णले आफ्नो घरमा गएर गाई बाछा फुकाइदिएको अनि उपद्रव गरेको, लुकाएर राखेका वस्तुहरू झिकिदिएको भनेर शिकायत गर्छन्। तर यशोदाजीले त्यो शिकायत सुनेर पनि गाली गर्न सक्नुहुन्न, किनभने स्नेहले काम गरिरहेको छ, काखमा राख्नुहुन्छ। उनीहरूले पनि बहाना बनाएका छन्, केवल भगवानको दर्शन गर्न, भेट गर्न विभिन्न बहानामा यशोदाजी कहाँ गएर भगवान कृष्णको दर्शन गर्न चाहन्छन् र आफ्नो घरमा भगवान आइदिए हुन्थ्यो भनेर प्रतीक्षा गर्दछन् गोपीहरूले। यहाँ गोपी शब्दको अर्थ चाहिँ जसले नित्य निरन्तर भगवत रस पान गरिरहेका छन्, भगवानको भक्ति गरिरहेका छन्, त्यस्ता भक्तहरू, त्यस्ता गोपीहरू छन्। यिनीहरूले आफ्नो हृदय, आफ्नो भावना भगवानमा समर्पण गरेका छन्। यस प्रसङ्गमा धेरै लीला चरित्रहरू, धेरै कथा प्रसङ्गहरू यहाँ तात्पर्यार्थको रूपमा रहेका छन्। अब यसपछि यमुनाको किनारमा गएर भगवानले माटो खानुभयो भन्ने शिकायत भयो। भगवान यशोदाजीले गाली गर्न थाल्नुभयो। भगवानले पहिला त होइन भन्नुभयो, तर पछि गएर मुख देखाइदिनु भयो। मुखभित्र दिव्य दिव्य लोकहरू देखेर यशोदाजी दङ्ग पर्नुभयो भन्ने छ। त्यसपछि एकपटकको कुरा हो, यशोदाजीले दही मन्थन गर्दै गर्दा भगवान कृष्णले आएर यशोदाजीलाई रोक्नुभयो। अनि भगवान कृष्णलाई दुध पिलाउँदै गर्न थाल्दा उता उमाल्न राखेको दुध उम्लिएर अगेनामा जान थाल्यो। त्यसपछि भगवानलाई छुटाएर ऐनामा त्यो दुध उतार्न जाँदै गर्दा भगवानले दहीको भाँडाहरू फुटाएर वरपर सब छरछार गरिदिनु भयो। त्यसपछि आमा उताबाट आउँदै गर्दाखेरि यस्तो विचित्र देखेर यसलाई बाँच्छु भनेर यसलाई गर्न थाल्दा भगवान अघि अघि दगुर्नुहुन्छ, यशोदाजी पछि पछि भाग्नुहुन्छ। आमा छोराको दौडा दौडी चलिरहेको छ। भगवान पहिला समाइनु भएन, तर जब यशोदाजी थकित हुनुभयो र यशोदाजीले हातको लट्ठी फ्याँक्नुभयो, भगवान अनि पक्राउमा पर्नुभयो। भगवानलाई पक्रिन सकियो, साधना सहित भगवानलाई प्राप्त गर्न सकिन्न। भगवत प्राप्तिको सिद्धि चाहिँ साधना परित्याग गरेर, साधना छुटेर भगवान प्राप्त हुन्छ। हामी माला जप्छौं भगवत प्राप्तिका लागि, तर मालामा अल्मलिएर मात्रै पनि भगवान प्राप्त हुँदैन। भगवान त साधन रहित सिद्धि हो। यो छुट्टै वेदान्तको अर्कै दार्शनिक रहस्य छ यहाँभित्र। अनि भगवान पक्राउमा त पर्नुभयो, तर आमाले बाँध्न खोज्नुभयो। डोरी पुगेन, 2 अंगुल कम भयो भन्ने छ। घर गाउँका वरपरका सबै डोरी ल्याउँदा पनि डोरी पुगेनन्। तर अन्तिममा भक्तजनको एकदमै निष्ठा, समर्पण, परिश्रम र भगवानको कृपा दुईटा सँगै भएपछि भगवान पक्राउमा पर्नुहुन्छ भन्ने कुरा छ। त्यक्त्वा यष्टिं सुतं भीतं विज्ञायार भगवत्सला ये सकिल तम बद्धुम धाम्ना तद्वीर्य कोविदा। यहाँ अगाडि र पछाडि चाहिँ दृष्ट्वा परिश्रमम कृष्ण कृपयाश्रित स्वबन्धने। भगवान श्री कृष्ण बाँधिनु भयो। भगवानलाई बाँधेर आमा घर धन्दा गर्न जानुभएको थियो। भगवान ओखलमा बाँधिएको अवस्थामा सर्किँदै अलि पर जानुभयो। जहाँ 2टा रुखहरू थिए, त्यो रुखको बीचबाट पर जाँदै गर्दा रुख भाँचिए। ती रुखबाट दिव्य 2टा पुरुषहरू प्रकट भए। उनले भगवानको भव्य स्तुति गरे। तिनीहरू चाहिँ कुबेरका दूतहरू, कुबेरका परिचरहरू रहेछन्। नारद मुनिको शापको कारणले गर्दाखेरि अहिले वृक्ष भएर आएका रहेछन्। अनि भगवान श्री कृष्णले वृक्षलाई भाँचिदिइसकेपछि उनीहरू प्रकट भएछन्। उनले भगवानको स्तुति गरे। भन्छन्, वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टिः शतां दर्शनेस्तु भवत्तनूनाम्। उनीहरूले भगवानलाई प्रणाम गरेर परिक्रमा गरेर गए। यो रुख कसरी भाँचियो भन्दै गर्दा यही बाबुले भाँचेको भनेर अरू केटाकेटीहरूले भनेर कसले पो पत्याउँथे र। अनि पछि गएर नन्द बाबाले बन्धनबाट खोलिदिनु भयो। आमाले आएर फेरि काखमा राख्नुभयो। न त भगवानमा बन्धन छ,
न त भगवानमा कुनै मोक्ष छ। बन्धन र मोक्ष दुवै भगवानमा कल्पित छन्। अध्यारोप र अपवाद यी त जीवात्माका हुन्छन्, भगवानका हुँदैनन्। तर भगवानले संसारमा बाँधिएका जीवात्मालाई कृपा गर्न आफू पनि बन्धनलाई स्वीकार गर्नुहुन्छ, आफूले पनि रजोगुण अर्थात रजलाई स्वीकार गर्नुहुन्छ, आफूले पनि संसारी जस्तै बनेर संसारमा आइदिनुहुन्छ। यो भगवानले गर्नुभएका विचित्र लीलाहरू छन्। बद्ध एव बद्धान मोचयति, आफू बाँधिएरै बन्धन संसारमा बद्ध भएका जीवात्माहरूलाई मुक्त गर्नुपर्नेछ। एउटा यो पनि यसको रहस्य हो। अनि भगवानले पनि सगुण बन्नुभयो, गुण शब्दको अर्थ पनि डोरी हो, सगुण बन्नुभयो भन्ने पनि भयो। अर्को चाहिँ बन्धनबाट मोक्ष हुनका लागि सत्कृपा कारण हुन्छ भन्नका लागि नारद मुनिको कृपा अथवा भगवत कृपा इत्यादिहरूको प्रसङ्ग यहाँ आएको छ। यस प्रकार भगवानले बाललीला पुरा गर्नुभयो। एकपटक फलवालीलाई कृपा गर्नुभएको कथा पनि छ। तर यहाँ धेरै उपद्रव भएका छन्। कहिले रुख भाँचिन्छन्, कहिले चाहिँ राक्षसहरूले सताउँछन्, कहिले चाहिँ हावाहुरीले उडाउँछन्। यस्ता ठाउँमा बस्दाखेरि हामीलाई सहज भएन। गाई पाल्नु छ धेरै, हरियाली घाँस भएको ठाउँमा जानुपर्छ भनेर उपनन्दहरूको सिफारिसमा नन्द बाबाले पनि स्वीकार गर्नुभयो। अनि नन्दगाउँबाट गोकुलबाट अब वृन्दावनतिर जाने तयारी भयो। जाँदाखेरि आफ्ना गाडाहरूमा धेरै सामग्रीहरू राखेर अनि गोठ नै पुरै घर जम्ने पुरै सारेर वृन्दावनमा बसाइका लागि जानुभयो। अब भगवान ब्रजबिहारी वृन्दावनवासी हुनुभएको छ। वृन्दावन बिहारी भगवानको जाने क्रममा बीचमा गर्नुभएका लीलाहरू। त्यसपछि एउटा बकुल्लो बनेर आएको एउटा असुरले भगवानलाई क्वाप्प खान खोज्दा भगवानले त्यसको चुच्चै च्यातिदिनु भएको कथा आएको छ। अनि त्यसपछि चाहिँ एउटा बत्सासुर बाछो बनेर आएको छ, त्यसलाई पनि भगवानले मारिदिनु भएको छ। यसपछि भगवान वनभोज खानका लागि सबै आफ्ना गोप बालकहरूलाई जम्मा पारेर आदेश जारी गर्नुभयो। गोप बालकहरूले घरमा पाकेको घरमा भएको चिजहरू सबैले झोलीमा राखेर अथवा सामग्री टिफिनहरू मिलाए बनाएर सब तयार भए। एका बिहानै भगवानले सिंहको बाजा बजाउनु भयो। भगवान कृष्णको संकेत पाए अनुसार सबै बाछाहरूलाई खोलेर अनि भगवान ती गोप बालकहरू सहित वनमा जानुभयो। जाँदा उफ्रिँदै नाच्दै घुम्दै बच्चा चराहरूको अनुकरण गर्दै बाँदरको अनुकरण गर्दै जाँदै जाँदै जानुभएको थियो। जाँदा एउटा डरलाग्दो ठुलो एउटा अघासुर नाम गरेको दानवले मुख गरेर बसेको रहेछ। त्यही दानवको मुखभित्र सबै गाई बाछाहरू पसे। उसले भगवान कृष्ण आउन्जेलका लागि भनेर मुख गरेर बसिरह्यो। जब भगवान कृष्ण पनि घाँटिनेरी पुग्न थाल्नुभयो, मुखभित्र पुग्न थाल्नुभयो, त्यसपछि उसले मुख चपाउन थाल्यो। चपाउन खोज्दै मात्रै थियो, भगवानले आफ्नो शरीर ठुलो बनाउनु भयो र एकदमै डरलाग्दो आगोको गोलो जस्तै बनिदिनु भयो। त्यसपछि एकदम आत्तियो। भगवान कृष्ण ठुलो ठुलो बन्दै बन्दै उसको मुख भरि नै बनेर अनि उसको चाहिँ श्वास नै बन्द हुने गरी ठुलो बनिदिनु भयो। त्यसपछि उसको प्राण नै रोकिएर यता तालु फुटेर त्यो मर्यो। यस प्रकार अघ नाम गरेको दानवलाई भगवानले उद्धार गर्नुभयो। अघासुर उद्धारकारी भगवानको यो जय जय मनाएको ब्रह्माजीले सुन्नुभएछ। अनि यो के गरिरहेका छन् भनेर हेर्न आउनुभयो। आउँदाखेरि त्यो अघासुरलाई मारिसकेपछि सबै गोप बालकहरू जम्मा भएर वनभोज खाँदै रहेछन्। वनभोज खाँदा भगवानले कस्तो कस्तो दिव्य दिव्य लीला गर्नुभएको छ। ओहो यो रमाइलो भन्नुभएको छ। वृन्दावनको शोभाको वर्णन गर्नुभएको छ। आफूले पनि आफ्नो शरीरमा चाहिँ शिरमा त्यो लहरा पातहरूको श्रृङ्गारहरू लगाउनु भएको छ। हातमा चाहिँ वेणु वंशी लिनुभएको छ। अनि एक छेउतिर सिंहको बाजा चाहिँ घुसाउनु भएको छ, अर्कोतिर लट्ठी पनि घुसाउनु भएको छ। अनि हातमा चाहिँ सबै खानेकुराहरू देब्रे हातमा विभिन्न चिज राख्नु भएको छ। अनि केही आफूले खाँदै केही अरूलाई खुवाउँदै यस्तो गर्दै हुनुहुन्छ। स्वर्गका देवताहरू हेरेर अचम्म मानिरहेका छन्। यस्तो यस्तो अवस्था हेर्दा ब्रह्माजीलाई चाहिँ दिक्क लाग्यो। मैले क्षीरसागरबाट तपस्या गरेर स्तुति गरेर पृथ्वीको भार हर्न भनेर जसलाई लिएर आएको थिएँ, आज यो बच्चाहरूसँग बसेर बच्चाकै चाल गरिरहेको छ। यो केटाकेटी पारा चाहिँ ठिक भएन, उसलाई त केही शिक्षा दिनु पर्यो भनेर जति बाच्छाहरू थिए त्यहाँ ती बाच्छाहरू सबै ब्रह्माजीले लुकाइदिनु भयो। अनि गोप बालकहरू बसेर रमाइलो त गर्दै थिए।
अनि गोप बालकको मनमा आयो कि हाम्रा बादशाह कहाँ गए होलान्। भगवानले भन्नुभयो चढ्दै छन्, चिन्ता नगर। बालकहरूले भने होइन होइन हेर्न जानुपर्छ। भगवानले भन्नुभयो पर्दैन, होइन जानुपर्छ। आग्रह गरे, जाने भए जाऊ भनेर पठाइदिनु भयो। जब ती बादशाहहरूको ती गोप बालकहरूको भगवानबाट दृष्टि हटेर वत्सतिर अर्थात् विषयाशक्तितिर गए थियो, तब अनर्थ हुनेवाला छ। ती गोप बालकहरूलाई पनि ब्रह्माजीले लगिदिनु भयो, लुकाउनु भयो समाधि गुफामा। अनि गाई बाछा सब चोरी भइसकेपछि भगवान श्री कृष्णले थाहा पाउनु भयो र भन्नुहुन्छ मनमा नै कि ब्रह्मा तिमी सृष्टिकर्ता हौ भनेर घमण्ड गर्छौ, तर तिमीले सृष्टि गर्नु भनेको प्रारब्ध कर्म अर्काको अनि उपादान कारण अरू नै, निमित्त कारण मात्रै तिमी, तर म चाहिँ अभिन्न निमित्तोपादान कारण बन्न सक्छु, अर्थात् म आफैले वस्तुहरू सृष्टि गर्न सक्छु। ब्रह्माजी तिमीले त अरू वस्तुहरू सृष्टि गर्ने होइनौ, तिमी त जोडजाड गर्ने मात्रै हो। ल मैले तिमीले जसलाई लग्यौ त्यस्तै म बनाइदिन्छु भनेर गाई बाछाहरू पुरै तम तयार पार्नुभयो ब्रह्माजीले। अनि के अरे भगवान श्री कृष्णले त्यसपछि भागवतमा त यस्तो कथा छैन, वक्ताहरूले कहिलेकाहीँ भन्ने गर्छन्। अनि भगवान श्री कृष्ण चारमुखे ब्रह्मा भनेर ब्रह्मलोकमा पुग्नु भएछ। ब्रह्मलोकमा पुगेर त्यहाँ बस्ने सेवकहरू जो जो छन् तिनीहरूलाई भन्नुभएछ पृथ्वीमा त अहिले नाटकी ब्रह्मा घुम्दै रहेछन्, ती ब्रह्मा यहाँ आयो भने भित्र छिर्न नदिनु, म त अब थकाइ लागेको छ, म आराम गर्छु भनेर भित्र छिर्नु भएछ। अनि असली ब्रह्मा ब्रह्मलोकमा जाँदै गर्दा त द्वारपालले भित्र छिर्न दिँदैनन्। नक्कली ब्रह्मा यहाँ आउन पाइँदैन, बट कहीँका भनेर गाली गरेर पठाइदिए। पठाएपछि ती असली ब्रह्मालाई पनि मनमा लाग्यो कि मैले के गरिरहेको छु, मलाई मेरै ब्रह्मलोकमा मेरै स्थानमा मलाई मेरै सेवकले बस्न नदिने, यो के हो यो भन्दाखेरि कतै मैले त्यो गोपालको त्यो गोपबालकको चाहिँ कहीँ मैले अपराध गरेको कुरो त होइन, के गर्दै होला, उसका गाई बाछा कहाँ छन्, के गर्दै होला भनेर हेर्न जाँदाखेरि त जम्मै गाई बाछाहरू सँगै राखेर चरिरहेका, चराइरहेका, घुमिरहेका, खेलिरहेका। मैले लुकाएका गाई बाछा कहाँ छन् त भनेर गएर हेर्न जाँदा उहाँ पनि वहीँ छन्, यतै छन्, उतै छन्, ब्रह्मलोकमा जान पाइँदैन। यस्तो देखिसकेपछि मैले गल्ती पो गरेँ, के अरे मैले त गल्ती पो गरेँ कि क्या हो भनेर ब्रह्माजीलाई चाहिँ एकदम चिन्ता भयो। र ब्रह्माजीले भगवान नारायण भगवान श्री कृष्ण भएको ठाउँमा गएर अनि लट्ठी चाहिँ गरी प्रणाम गरेर दण्डवत प्रणाम गरेर, चार मुख थिए, चार मुखले घरि यताबाट प्रणाम, घरि यताबाट प्रणाम, घरि यताबाट प्रणाम, लडीबुडी गर्दै प्रणाम गर्न थाल्नुभयो ब्रह्माजीले र भगवानको भव्य स्तुति गर्नुभयो। स्तुतिको यहाँ प्रसङ्ग पनि वेदान्तको रहस्य भरित छ, संक्षिप्त समयमा सबै अर्थ गर्न सकिँदैन। नौमीड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपिच्छल सन्मुखाय वन्यस्रजे कबलवेत्र विषाण वेणु लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय। ब्रह्माजीले भगवानको भव्य स्तुति गर्नुभएको छ। अनि भगवानले खुसी भएर वरदान माग भन्नुभन्दा पहिले नै ब्रह्मालाई संकोच भयो। 3 पटक परिक्रमा गरेर ब्रह्माजी टाप कसेर जानुभयो। न त म खुसी भएँ भन्नुभएको छ भगवानले, न त वरदान माग भन्नुभएको छ, न त ब्रह्माजीले वरदान मागुन्जेल धैर्य गर्न सक्नु भएको छ। ब्रह्माजी जानुभयो, किन भगवान अझै खुसी हुनुहुन्न भन्ने छ यहाँ, यसको तात्पर्य अर्थ। यस प्रकार भगवानका विभिन्न लीला चरित्रहरू आए। अब बाल्यकालमा चाहिँ भगवानले गर्नुभएका अरू पनि वृन्दावनको शोभा वर्णन, धेनुकासुर नाम गरेको दानवलाई उद्धार गर्नुभएको प्रसङ्ग, अनि कालिया नागलाई कृपा गर्नुभएको प्रसङ्ग, यस्तै प्रसङ्ग सहित वनमा लागेको डढेलो भगवानले पिइदिनु भयो भन्ने प्रसङ्ग पनि आएको छ। यस्तै प्रसङ्ग पछाडि अब भगवानले रासक्रीडाको तयारीको रूपमा सर्वप्रथम प्रलम्बासुरलाई मार्नुभयो। गर्मीको समय छ, वनमा आगो लागेको छ, त्यो आगोलाई भगवानले पान गरिदिनु भएको छ। अब त्यसपछि चाहिँ वर्षा ऋतु आयो, त्यसपछि शरद ऋतु आयो। अब उपयुक्त समय भएको छ रस विस्तार गर्न। तर गोपीहरू चाहिँ भगवानलाई पतिको रूपमा स्वीकार गर्न सकौं भनेर कात्यायनीको पूजा गरेका छन्। केही गोपीहरू जो कुमारी अवस्थामा छन् उनीहरूले कात्यायनीको पतिको रूपमा प्राप्त गर्ने इच्छाले पनि पूजा गर्दैछन्। तर जो अलि प्रौढ भइसकेका छन्, गृहस्थ भइसकेका छन्, त्यस्ता गोपीहरूले आफ्नो जीवनको आधारको रूपमा
हृदय भित्रको सर्वान्तर्यामी पूर्ण ब्रह्म परमात्माको रूपमा भगवानलाई चिनेर अनि भगवानलाई वास्तविक पतिको रूपमा प्राप्त गर्ने इच्छाले पनि कात्यायनीको पूजा गरेका छन्। त्यस प्रसङ्गमा उनीहरूले गंगाको यमुनाको मर्यादालाई परिपालन गर्न नसकेको कारणले अर्थात वस्त्र रहित भएर स्नान गरिरहेको अवस्थामा भगवान श्री कृष्णले त्यो गर्नुहुन्न भनेर शिक्षा दिन उनीहरूको वस्त्र हरण गर्नुभयो। यो प्रसङ्गलाई चाहिँ अर्को अर्थमा गोपीहरूको आवरण भङ्ग गर्नुभएको भनेर पनि बुझ्न सकिन्छ। मूल रहस्य चाहिँ यही नै हो। अनि यज्ञ पत्नीहरूलाई पनि, यज्ञ गर्ने ब्राह्मणका पत्नीहरूलाई पनि कृपा गर्नुभएको छ। भगवानले यस्तै यस्तै प्रसङ्ग सहित भगवानका बाललीला चरित्रहरू चलिरहेका छन्। अब रास क्रीडा अनि गोवर्धन पूजन सम्बन्धी प्रसङ्गहरू चाहिँ अर्को भोलिको दिनमा हामी गर्नेछौँ। आज यिनै प्रसङ्ग सहित भगवत चरित्र, भगवत श्री कृष्ण भगवत चरित्र रूप शब्द पुष्पहरू भगवानकै श्री चरणमा समर्पण हुन्छ। हरि ओम तत्सत। नारायण श्रीमन्नारायण